मेरो सानैदेखि मेरो मम्मीले पनि छोडेर जानुभयो सानैमा अनि सानैदेखि अब दुःख पाएको अनि यस्तो गजलहरूतिर कविता लेख्नुतिर त्यतातिर अलि राम्रो लाग्थ्यो अनि त्यतातिर लाग्थ्यो म खरको छानोमा पानी छिर्यो भन्नुहुन्थ्यो आमैले खरको छानोमा पानी छिर्यो भन्नुहुन्थ्यो आमैले त्यही छानोको पिरले हो कि कहिलेकाहीँ हुन्छ नि अब अरूको आमा बुवा सोच्दाखेरि यस्तो गर्छ नि आफ्नो पनि आमा भइरहेको यस्तो हुन्थ्यो होला भनेर हुन्छ कहिलेकाहीँ मेरो शरीरको फोहोर मैलो हटाउनका लागि रात दिन नभनेर अरूको घरको फोहोर मैलो हटाएर बस्ने ती बुढी आमा मेरो शरीरको फोहोर मैलो हटाउनका लागि रात दिन नभनेर अरूको घरको फोहोर मैलो हटाएर बस्ने ती बुढी आमाको मनमा छातीमा कस्तो वज्रपात पर्छ होला है म मरेको दिन मेरो लासलाई हेर्नको लागि आफन्तजनहरूले ओढाएको त्यो सेतो कात्रो हात थररर कमाएर तल सार्छन् होला है म मरेको दिन मेरो लासलाई हेर्नको लागि हात थररर कमाएर त्यो सेतो कात्रो तर सार्छन् होला है म मरेको दिन कोही कता छरपटिएर आँसु झार्छन् होला है म मरेको दिन मेरो लासलाई बोक्नका लागि छानी बाँस काट्छन् होला है म मरेको दिन तिर लाग्यो आँखामा किन दुख्यो मुटुमा तिर लाग्यो आँखामा किन दुख्यो मुटुमा आँखाभरि उही मात्र बसेछ मुटुभित्र धमिरा पसेछ तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो अर्कैसँग धेरै टाढा सरेपछि थाहा भयो तिमीसँग घुम्न जान बाबासँग पैसा माग्थे पैसाको मूल्य आज काम गरेपछि थाहा भयो तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो आधा बाटो सँगै हिँडी बीच बाटोमा छोडी गयो आधा बाटो सँगै हिँडी बीच बाटोमा छोडी गयो मायाले कति पोल्छ भन्ने जिउँदै मरेपछि थाहा भयो तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो अर्कैसँग धेरै टाढा सरेपछि थाहा भयो चोखो माया गर्छु भन्थ्यौ अनि दिलमा बास दिए चोखो माया गर्छु भन्थ्यौ त्यसैले त दिलमा बास दिए आज त्यही दिलमा काँडा गडेपछि थाहा भयो तिम्रो दर्शकबिन नमस्कार तपाईहरुलाई स्वागत छ सम्पूर्ण मिडियामा साथमा छु म बिन्ता छेत्री दर्शकबिन तपाईले अगाडिका विभिन्न हाइलाइट्सहरु हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग कुराकानी गर्दै छौं भनेर तपाईले अगाडि केही झलकहरु पनि हेरिसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ एकदमै नवप्रतिभा हुनुहुन्छ तर नवप्रतिभा जस्तो देखिनुहुन्न उहाँ भित्र चाहिँ एकदमै बहुप्रतिभाशाली पनि हुनुहुन्छ उहाँले चाहिँ गजल भन्नुहुन्छ एकदमै मिठो एकदमै मार्मिक गजल पनि भन्नुहुन्छ उहाँले सँगै उहाँले गीत पनि गाउनु हुनेछ उहाँको उमेर त सानै छ बच्चा जस्तो देखिनुहुन्छ तर अलिकति परिपक्वता पनि हुनुहुन्छ उहाँले एकदमै मन छुने गजल भनेर चाहिँ दर्शकहरुको मन पनि एकदमै जित्नु हुनेछ भन्ने पनि आशा लिएका छौं कस्तो लाग्छ भाइको प्रतिभा हेरेर प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला भन्दै यति बेला चाहिँ म भाइलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई थ्यांक यू धन्यवाद नमस्कार हजुर तपाईको नाम भनिदिनुस् मेरो नाम प्रवीण खड्का हो मेरो घर चाहिँ रामेछाप अहिले चाहिँ म अनामनगरमा बस्छु हजुर कति वर्षको हुनुभयो मैले भाइ भनेर तपाईलाई सम्बोधन गरिहालेँ म 20 वर्ष भए 20 वर्षको हुनुभयो हजुर मैले सुरुवातमै भने एकदमै मार्मिक एकदमै मिठो गजल गाउनुहुन्छ यहाँले गजल भन्नुहुन्छ गीत पनि गाउनुहुन्छ भनेर भने कति वर्षको उमेरदेखि चाहिँ गजल लेख्नुहुन्थ्यो म सानैदेखि लेख्थेँ त्यस्तै 9-10 वर्षदेखि नै लेख्थेँ किनभने मेरो सानैदेखि मेरो मम्मीले पनि छोडेर जानुभयो सानैमा अनि सानैदेखि अब दुःख पाएको अनि यस्तो गजलहरूतिर कविता लेख्नुतिर त्यतातिर अलि राम्रो लाग्थ्यो अनि त्यतातिर लाग्थ्यो म अहिले चाहिँ को हुनुहुन्छ अहिले म बुबा अनि मेरो भाइ त्यसपछि सानो मम्मी हुनुहुन्छ कति वर्षको हुँदाखेरि चाहिँ मम्मीले छोडेर जानुभएको थियो त्यो मलाई थाहा छैन तर
मेरो भाइले चाहिँ दुध पनि छोडेको थिएन अनि त्यही हजुर अहिले गजल लेखिरहँदाखेरि चाहिँ मम्मीको यादहरू चाहिँ कतिको आउँछ नि त तपाईँलाई आउँछ कतिपय ठाउँमा अब आमाको बारेमा लेख्दाखेरि धेरै आउँछ अनि अब कतिपय अब ह्याप्पी गजल पनि धेरै तरिकाको हुन्छ नि त कुनै ह्याप्पी हुन्छ कुनै स्याड हुन्छ बेला बेलामा आउँछ हजुर हुन्छ हामी स्टार्टिङमै तपाईँको एउटा गजल सुन्छौँ नि हुन्छ फुलको थुङ्गा मागेको थिएँ बोट किन दियो तिमीले फुलको थुङ्गा मागेको थिएँ बोट किन दियो तिमीले सधैँ हार्ने मान्छे म त भोट किन दियो तिमीले म सोझोलाई फसाउन नोट किन दियो तिमीले दौरा सुरुवाल मन पर्थ्यो कोट किन दियो तिमीले फुलको थुङ्गा मागेको थिएँ बोट किन दियो तिमीले मुहारमा खोट देखाई छोडी जानु रहेछ आखिर मुहारमा खोट देखाई छोडी जानु रहेछ आखिर तँलाई माया गर्छु भन्दै चोट किन दियो तिमीले तिमीलाई माया गर्छु भन्दै चोट किन दियो तिमीले सधैँ हार्ने मान्छे म त भोट किन दियो तिमीले एकदमै मार्मिक पनि रहेको छ के छ आमालाई नै सम्झेर लेख्नुहुन्छ कि धेरै जस्तो गजलहरू अथवा समसामयिक विषयमा लेख्ने गर्नुहुन्छ कि के छ कुनै चाहिँ आमालाई सम्झेर लेख्छु कुनै त त्यही समसामयिक नै हो समसामयिक नै हो हजुर हजुर तपाईँले भन्नुभएको छ 10 वर्षको उमेरदेखि नै मैले चाहिँ गजल लेख्ने काम गर्थेँ भनेर के छ कतिको गाह्रो हुन्छ गजल लेख्नलाई कतिको भावमा डुब्नु पर्दो रहेछ के छ गाह्रो त गाह्रै हुन्छ होइन अब त्यसको पहिला के को बारेमा लेख्ने भनेर हामीले त्यसको बारेमा सबै कुरा थाहा भइसक्नुपर्छ अनि त्यसमा अब डुबेर पछाडि अब राइमहरू मिलाएर यताउता अब त्यसमा गजल लेखेर मात्र पनि हुँदैन यसरी बोल्ने तरिकाहरू पनि थाहा हुनु पर्दो रहेछ त्यही हो ठिकै अब अहिले चाहिँ मलाई त्यति गाह्रो लाग्दैन अब सानोमा लेख्दाखेरि चाहिँ कुनै मिल्दा पनि नमिल्ने कस्तो लाग्थ्यो अहिले चाहिँ ठिकै लाग्छ हजुर नवप्रतिभा हुनुहुन्छ पक्कै पनि हामीलाई यति बेला धेरै दर्शकहरूले पनि हेरेर बसिराख्नु भएको छ तपाईँलाई साथ सपोर्ट माया दिनुहुन्छ भनेर पनि हामीले आशा राखेका छौँ र तपाईँले गीत पनि गाउनुहुन्छ है हामी एउटा गीत पनि सुन्छौँ नि तपाईँको हुन्छ खरको छानोमा पानी छिर्यो भन्नुहुन्थ्यो आमैले खरको छानोमा पानी छिर्यो भन्नुहुन्थ्यो आमैले त्यही छानोको पिरले हो कि जिउ सुकेको अहिले भन्नुहुन्थ्यो आमैले वाउ कति राम्रो कसरी अगाडि लैजानुहुन्छ त तपाईँले अब भनौँ न आफूले गजल पनि तपाईँको आफ्नो छुट्टै प्याटर्न पनि रहेको छ गीत गाउने कला पनि छ म्यानेज कसरी गर्नुहुन्छ प्र्याक्टिस कतिको हुन्छ त दिनमा हुन्छ अब घरमा अब यताउता काम गर्दाखेरि यताउता हिँड्दा पनि अब गीत गाउँदै मनमै अब गुनगुनाउँदै हिँड्छु अनि गजलहरू पनि बेलुका 1 घन्टाको टाइम दिएर लेख्छु एउटा शीर्षक समातेर अनि त्यही हो अहिले रिसेन्टली चाहिँ केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले म यता बाहिर जाने उमा पनि छु अनि र एउटा सङ पनि निकाल्दैछु त्यसमा अलिक व्यस्त छु भन्दा पनि हुन्छ अब त्यो सङको लागि एरेन्जको लागि दिएको छु आज आउँछ कि भोलि आउँछ थाहा छैन भोलि आउँछ जस्तो लागिरहेछ मलाई अनि त्यही हो हजुर हुन्छ तपाईँले भनिहाल्नुभयो एउटा सङ चाहिँ एरेन्जको लागि पनि दिएको छ भनेर त्यहीबाट चाहिँ एउटा गीत सुनाउनु तपाईँ आफैले सायद लेख्नु भएको हो कि अथवा के छ त्यसमा चाहिँ होइन त्यो चाहिँ मेरो साथीले लेखेको हो अनि साथी र म भएर निकाल्न लाग्यो अब आर्थिक स्थिति अलिक कमजोर भएको कारणले एक्लै निकाल्न सकिँदैन त्यही भएर दुईजना भएर निकाल्न लाग्यो त्यो चाहिँ थोरै सुनाउँछु तिर लाग्यो आँखामा किन दुख्यो मुटुमा तिर लाग्यो आँखामा किन दुख्यो मुटुमा आँखाभरि उही मात्र बसेछ मुटुभित्र धमिरा पसेछ अहिले यति नै वाउ एकदमै किन सेन्टिमेन्टल गीतहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता दिनुहुने हो कि अथवा सेन्टिमेन्टलतर्फ चाहिँ अलिकति बढी रुचि हो कि के हो हजुर मेरो स्याड
स्याड खालको अलि प्याटर्न पनि त्यतातिर नि मिल्छ गर्न त म प्रायः अब गाउन पनि रोमान्टिकहरू त्यस्तो गीतहरू पनि गाउँछु गाउन चाहिँ तर मलाई स्याडतिर चाहिँ अलि मनपर्छ किन हो त्यो त मलाई थाहा छैन तपाईँले भनिहाल्नुभयो अब चाहिँ म वैदेशिक रोजगारीको लागि चाहिँ तयारी गर्दैछु भनेर होइन विदेश जान्छु पनि तपाईँले भन्नुभएको छ किन यति धेरै कला छ तपाईँभित्र गला छ होइन यति धेरै सम्पन्नता हुनुहुन्छ तर पनि फेरि वैदेशिक रोजगारीको लागि चाहिँ तपाईँ विदेश पलायन पनि हुँदै हुनुहुन्छ किन नि नेपालमा केही अवसरै नभएर हो कि अथवा के छ किन जाँदै हुनुहुन्छ तपाईँ होइन सबैजनाको अब आफ्नै प्रब्लम हुन्छ सबैजनाको आफ्नै समस्याहरू हुन्छ अब कसैको आर्थिक स्थिति कमजोर हुन्छ त्यसको कारणले पनि अब हामीले अगाडि प्रतिभा भइ पनि अगाडि बढ्न सक्दैनौँ अब कोहीको पारिवारिक स्थिति कमजोर हुन्छ त्यस्तै कारणले हो अब मेरो पनि त्यस्तै आर्थिक स्थिति कमजोर छ त्यसरी अब जाँदैछु हजुर गाउँमा हुँदाखेरि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ अब हुन त सानैदेखि त्यही काठमाडौँको बसाइ हो कि अथवा गाउँमा पनि बस्नुभयो कि के छ त्यो चाहिँ होइन म गाउँमा म अरूको घरमा भन्नाले अब छिमेकी ठुलमम्मीहरूको घरमा बसेको अरूकै घरमा अनि ठुलमम्मीहरूले चाहिँ मलाई एकदम आफ्नै आमा बुवा जस्तो गरेर आफ्नै आमा बुवा जस्तो भन्दा पनि बढी माया दिएर पाल्नु भएर मलाई 10 कक्षासम्म एसईसम्म चाहिँ उत्तीर्ण त्यहाँबाट गरेँ मैले अनि त्यसपछि अहिले पछि चाहिँ कलेजमा चाहिँ यता बुवासँग आएर 2 वर्ष भयो बसेको हजुर बुवाले पनि अर्को आमा बिहे गर्नु भएको छ कि के भन्दै हुनुहुन्थ्यो नि तपाईँले हजुर अर्को आमा सानी आमा हुनुहुन्छ उसको पनि 2टा सानो छोरा छ हजुर एकदम माया गर्नुहुन्छ उसले माया गर्नुहुन्छ जे होस् आफ्नै आमाको त्यो आभास चाहिँ कहिले पनि हुँदैन हुँदैन हजुर हुन्छ हामी अर्को पनि एउटा गजल सुन्छौँ नि तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो अर्कैसँग धेरै टाढा सरेपछि थाहा भयो तिमीसँग घुम्न जान बाबासँग पैसा माग्थे पैसाको मूल्य आज काम गरेपछि थाहा भयो तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो आधा बाटो सँगै हिँडी बीच बाटोमा छोडी गयो आधा बाटो सँगै हिँडी बीच बाटोमा छोडी गयो मायाले कति पोल्छ भन्ने जिउँदै मरेपछि थाहा भयो तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो अर्कैसँग धेरै टाढा सरेपछि थाहा भयो चोखो माया गर्छु भन्थ्यौ अनि दिलमा बास दिए चोखो माया गर्छु भन्थ्यौ त्यसैले त दिलमा बास दिए आज त्यही दिलमा काँडा गडेपछि थाहा भयो तिम्रो सिउँदो अर्कैले भरेपछि थाहा भयो अर्कैसँग धेरै टाढा सरेपछि थाहा भयो यति वाउ यति राम्रो लेख्नु भएको रहेछ यो पनि एकदमै राम्रो छ एकदमै सुन्दर छ यसरी तपाईँले सेन्टिमेन्टल गजलहरू लेखिराख्दाखेरि चाहिँ आफैले आफ्नो जीवन चाहिँ कसरी मूल्याङ्कन गर्दै हुनुहुन्छ अहिले अब कसरी भन्नु अब गजलहरू लेख्दाखेरि अब हुन्छ नि अलिकति केही गर्दाखेरि त्यो लेखिसकेपछि यसरी हेर्दाखेरि चाहिँ ओहो कस्तो राम्रो भएको जस्तो कि अरूको जस्तो अब जस्तै नवराज पराजुली दाईको चाहिँ दाईको चाहिँ म प्रायः सुन्छु अनि एकदम फ्यान पनि हो उसको अनि दाईको अनि प्रायः उसको सुन्छु अनि उसको सुन्दाखेरि पनि एकदम केही कस्तो क्या रुन मन लाग्ने मनैदेखि कस्तो राम्ररी भन्नुहुन्छ है आहा जस्तो लाग्ने अनि आफूले लेख्दाखेरि पनि त्यो लेखिसकेपछि चाहिँ हेर्दाखेरि ओहो कस्तो राम्रो जस्तो लाग्ने अब त्यस्तै हुन्छ अब कुनै चाहिँ मिल्दैन अनि कुनै नमिलेको ठाउँमा फेरि दोहोऱ्याएर त्यो भन्दा मिलाउन मिल्छ बिचतिर अनि शब्दहरू थपेर यताउता गरेर हुन्छ त्यति चाहिँ गर्नुहुन्छ हजुर भावमा चाहिँ कतिको चाहिँ डुब्नुहुन्छ त तपाईँले हुन त अघि नै पनि भनिसक्नु भएको छ होइन म चाहिँ धेरै नै डुब्छु तपाईँले अहिले पनि भनिसक्नु भएको छ मैले चाहिँ कहिलेकाहीँ आफैले गजल लेख्दाखेरि चाहिँ मैले नै लेखेको हो कि क्या हो आहा भनेर पनि भन्छु पनि तपाईँले भन्नुभएको छ भर्खरै तर गजलहरू लेखिरहँदाखेरि चाहिँ त्यसको भावमा चाहिँ कतिको चाहिँ गहिराइमा पुग्नुहुन्छ त तपाईँ मैले एउटा म मरेको दिन भन्ने लेखेको थिएँ त्यो लेखेर मैले पढ्दाखेरि आफै पनि रोएँ कि कस्तो राम्रो भएछ भनेर पछि थाहा भयो कि आफै रोएँ त्यो पढ्दाखेरि अहिले म एकछिनमा सुनाउँछु तपाईँहरूलाई त्यही हो हजुर हुन्छ तपाईँले गीत पनि गाउनु भएको छ 2वटा गीतहरू चाहिँ गाएर सुनाइसक्नु भएको छ अब फेरि पनि हामी तपाईँको अर्को एउटा गीत सुन्छौँ नि हुन्छ ओराली लागेको हरिणको चाल भो बाचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले यति नै
वाह, एकदमै राम्रो छ। यसरी गीतहरू गाइराख्दाखेरि आफैले सिर्जना गर्नुहुन्छ गजलहरू पनि। यसरी चाहिँ गजलहरू गीतहरू गाइराख्दाखेरि आफैले सिर्जना गरिराख्दाखेरि चाहिँ आमाको चाहिँ कमी महसुस भएको जस्तो चाहिँ फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ? कहिलेकाहीँ त भइहाल्छ नि। अब कहिलेकाहीँ हुन्छ आमाकै बारेमा लेख्दाखेरि त धेरै हुन्छ होइन। अब कहिलेकाहीँ हुन्छ नि अब अरूको आमा बुवा सोच्दाखेरि त्यस्तो गर्छ नि आफ्नो पनि आमा भइदिएको भए यस्तो हुन्थ्यो होला भनेर हुन्छ कहिलेकाहीँ। हजुर त्यति हो। हजुर सानो हुँदाखेरि चाहिँ के थियो त तपाईँको सपना? मेरो सपना त्यही हो, सानैदेखि गजल कविताहरू लेख्थ्यौँ। अनि त्यसपछि मैले फर्स्ट टाइम स्टेजमा अब गाउँमा स्कुलमा प्रोग्राममा गाउँदाखेरि एउटा त्यो लोकदोरी गएको थिएँ। आफै शब्द चाहिँ आफै हालेर अनि गएको थिएँ। त्यो लगन खेलैमा सुझारेर नरौ है जाने बेलैमा आमाले नि छोडेर गइनी बालखैमा टुरो भइनी लगन खेलैमा सुझारेर नरौ है जाने बेलैमा भन्ने यो फर्स्ट टाइम स्टेजमा गएको थिएँ। अनि मलाई सिङ्गिङप्रति अब यो गाउँदाखेरि वाह वाह भनेर अब सरहरूले पनि सबैजनाले हौसला झन् प्रदान गरेपछि झन् यसप्रति चाहिँ अब रुचि बढ्दै जाँदो रहेछ। अनि सानैदेखि हो सिङ्गिङप्रति अब रुचि बढ्दै गएको। हजुर बाबाले चाहिँ के भन्नुहुन्छ? अब हुन त तपाईँ वैदेशिक रोजगारको क्रममा पनि हुनुहुन्छ होइन, छिट्टै विदेश पनि जानुहुन्छ सायद, मलाई जहाँसम्म लाग्छ होइन। हाम्रो थोरै अफमा कुरा पनि भएको थियो यो विषयमा। के भन्नुहुन्छ त? अहिले तपाईँको यति धेरै प्रगति पनि भएको छ, बाबाको चाहिँ यसमा के छ भन्दा? बाबाको फुल सपोर्ट छ भन्नु पर्यो। अब अहिलेसम्म यसरी बाहिरतिर हिँड्दाखेरि गाली गर्नु भएको छैन। कहाँ गएर आएको भन्दाखेरि पनि यहाँ पुगेर आएको, साथीलाई भेटेर आएको भन्दाखेरि त्यस्तो केही पनि भन्नुभएको छैन। फुल सपोर्ट छ बुवाको पनि। फुल सपोर्ट छ। हजुर हजुर तपाईँले एउटा छोरीको विषयलाई लिएर चाहिँ एकदमै राम्रो गजल पनि लेख्नु भएको छ। त्यो गजल चाहिँ अघि हामीले थोरै अफमा हुँदाखेरि पनि पढेका थियौँ, तपाईँले पनि हामीलाई सुनाउनु भएको थियो। त्यो गजल चाहिँ एकचोटि फेरि सुनाइदिनुहोस् न हाम्रो आम दर्शकहरूको लागि। हुन्छ, यो विशेष गरेर छोरी चेलीको ठाउँमा म भएर चाहिँ लेखेको हो। म सुनाउँछु है त, कस्तो लाग्छ भनिदिनु होला। छोरी चेली नै किन पुरुषले हेप्नुपर्ने छोरी चेलीलाई नै किन, पुरुषले हेप्नुपर्ने छोरी चेलीलाई नै किन, सारा व्यथा खेप्नुपर्ने छोरी चेलीलाई नै किन, पुरुषले हेप्नुपर्ने छोरी चेलीलाई नै किन, सारा व्यथा खेप्नुपर्ने छोरी चेलीलाई नै किन, छोरा पाए काखमा छोरी पाए पाखामा यसरी खुट्टाले चेप्नुपर्ने छोरी चेलीलाई नै किन, पुरुषले हेप्नुपर्ने छोरी चेलीलाई नै किन, रिस जति सबै झार्ने छोरीलाई नै किन, रिस जति सबै झार्ने छोरीलाई नै किन, जता पनि पछि पार्ने छोरीलाई नै किन, महिला हिंसा यो समाजमा अन्त्य भएको छैन, बलात्कार गरी मार्ने छोरीलाई नै किन, जता पनि पछि पार्ने छोरीलाई नै किन, पराईको घरमा जान्न भन्दा जानै पर्ने छोरी चेली नै किन, पराईको घरमा जानै पर्ने छोरी चेली नै किन, अर्काको भनाइ खानै पर्ने छोरी चेली नै किन, जन्म दिने आमा बाबा छोडी जान्न भन्दा ती पुरुषले लानै पर्ने छोरी चेली नै किन, पराईको घरमा जानै पर्ने छोरी चेली नै किन, अरूको भनाइ खानै पर्ने छोरी चेली नै किन। यति धन्यवाद। वाह, एकदमै राम्रो छ। यो चाहिँ तपाईँले समाजको यो छोरीहरूलाई घट्ने घटनाको चाहिँ यथार्थ विवरण पनि दिनुभएको छ होइन, यथार्थ वर्णन पनि गर्नुभएको छ। ओके, कति वर्षको उमेरमा हुँदाखेरि चाहिँ यो सिर्जना गर्नुभएको थियो जुन तपाईँले छोरीको अहिले हामीलाई गजल सुनाउनु भएको छ? यो चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ? के हालचाल? होइन, यो त मैले भर्खरै लेखेको, अस्ति 2-3 दिन भयो भर्खर लेखेको। यो 2-3 दिन जति भयो। कति जति चाहिँ तपाईँले यसरी लेखेर राख्नु भएको छ जुन चाहिँ तपाईँलाई मन परेका केही गजलहरू चाहिँ आज तपाईँले हामीलाई पनि सुनाउँदै हुनुहुन्छ? 2-3वटा त सुनाइसक्नु भएको छ, अझै पनि हामीसँग सायद एउटा बाँकी होला होइन, एउटा छ कि दुईवटा छ? अझ एउटा बाँकी छ। यो बाहेक अरू चाहिँ कति जति चाहिँ छन् तपाईँको घरमा अझै? छन् त डायरी, आधा डायरी जति छन्, थुप्रै छन्, अब 15-20वटा जति छन् चाहिँ, तर अब त्यसमध्येमा चाहिँ 4-5वटा मैले यहाँ भन्ने भनेर अनि आएको छु। हजुर, तपाईँले गजलसँगै चाहिँ गीत पनि गुनगुनाउनुहुन्छ। हामी फेरि एउटा गीत सुन्छौँ अनि त्यसपछि फेरि तपाईँको एउटा गजल सुन्छौँ नि। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए,
तिमीसँग लिनु पनि छ तिमीलाई दिनु पनि छ तिमीसँग लिनु पनि छ तिमीलाई दिनु पनि छ यो हिसाब भुलेर मैले बेहिसाब मन पराए जे होस् मैले तिमीलाई चुपचाप मन पराए। कति राम्रो, यो पनि एकदमै भावमा डुबेर गाउनु भएको छ। यति बेला चाहिँ हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ तपाईँको एकदमै मिठो एउटा गजल सुन्छौँ, किनभने त्यो गजलले एकदमै टच पनि गर्नेछ। धेरै दर्शकहरूले हेरेर पनि बसिराख्नु भएको छ। यो गजल चाहिँ पक्कै पनि उहाँहरूलाई मन परेछ। अन्तिममा एउटा गजल सुनाइदिनुहोस् न। कोही कता छरपटिएर आँसु झार्छन् होला है म मरेको दिन। कोही कता छरपटिएर आँसु झार्छन् होला है म मरेको दिन। मेरो लासलाई बोक्नका लागि छानी बाँस काट्छन् होला है म मरेको दिन। मेरा सन्तान त सन्तान भए ती घरका भित्ता अनि मैले हिँडेका पाइलाका डोपहरूले पनि रुँदै जुठो बार्छन् होला है म मरेको दिन। कोही कता छरपटिएर आँसु झार्छन् होला है म मरेको दिन। एक पाइला अगाडि बढौँ न त भन्दा एक पाइला अगाडि बढौँ न त भन्दा थररर हात र खुट्टा काम्ने मेरो बुढो बाबा। एक पाइला अगाडि बढौँ न त भन्दा थररर हात र खुट्टा काम्ने मेरो बुढो बाबाको मनमा के बित्छ होला है म मरेको दिन। एक भाइ छोरा क्रिस्चियन, एक भाइ छोरा हिन्दू, मलाई गाड्छन् कि आगोमाथि पार्छन् होला है म मरेको दिन। कोही कता छरपटिएर आँसु झार्छन् होला है म मरेको दिन। मेरो लासलाई बोक्नका लागि छानी बाँस काट्छन् होला है म मरेको दिन। मेरो शरीरको फोहोर मैलो हटाउनका लागि रात दिन नभनेर अरूको घरको फोहोर मैलो हटाएर बस्ने ती बुढी आमा। मेरो शरीरको फोहोर मैलो हटाउनका लागि रात दिन नभनेर अरूको घरको फोहोर मैलो हटाएर बस्ने ती बुढी आमाको मनमा छातीमा कस्तो वज्रपात पर्छ होला है म मरेको दिन। मेरो लासलाई हेर्नको लागि आफन्तजनहरूले ओढाएको त्यो सेतो कात्रो हात थररर कमाएर तल सार्छन् होला है म मरेको दिन। मेरो लासलाई हेर्नको लागि हात थररर कमाएर त्यो सेतो कात्रो तल सार्छन् होला है म मरेको दिन। कोही कता छरपटिएर आँसु झार्छन् होला है म मरेको दिन। मेरो लासलाई बोक्नका लागि छानी बाँस काट्छन् होला है म मरेको दिन। मेरा सन्तान त सन्तान भए ती घरका भित्ता अनि मैले हिँडेका पाइलाका डोपहरूले पनि रुँदै जुठो बार्छन् होला है म मरेको दिन। कोही कता छरपटिएर आँसु झार्छन् होला है म मरेको दिन। वाउ, कस्तो राम्रो यथार्थलाई चाहिँ तपाईँले कोर्नु पनि भएको रहेछ। कहिले लेख्नु भएको थियो यो गजल चाहिँ? थुप्रै भइसक्यो, 1 महिनाभन्दा बढी भइसक्यो। 1 महिना जति बढी भइसक्यो। के कुरा सम्झेर चाहिँ लेख्नु भएको थियो त यो गजल? होइन, मैले नवराज पराजुली दादाको त्यो के अरे तिमी यस्तो बेला आयो कि भन्ने त्यो गजल सुनिसकेपछि अनि मलाई पनि के को बारेमा त्यस्तै गरेर भनेर त्यस्तै गरेर लेख्न मन लाग्यो। अनि त्यसपछि म मरेको दिन भन्ने शीर्षक बनाएर अनि सोचेर अनि बनाएको। हजुर, अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? सर्वप्रथम त मेरा त्यो घरको कुनामा बसेको त्यो डायरीभित्र भएको यस्तो मनको भावना लेखेको कवितालाई प्रस्फुटन गर्न हजुरहरूले यहाँसम्म पुर्याउनका लागि हजुरहरूले जुन सपोर्ट गर्नुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब आज अहिले जति पनि हेरिरहनु भएको छ देश तथा विदेशबाट हेरिरहनु भएका हजुरहरू सबैलाई के भन्न चाहन्छु भने हेरेर हजुरहरूलाई कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।